नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। संघमा देखिने गरेको राजनीतिक तमासा अहिले प्रदेश तहमा छरपष्ट हुन थालेको छ। प्रदेश 1 मा सत्ता परिवर्तन गर्न लागि परेका सत्ता गठबन्धन बीचको अविश्वासको अवस्थाले प्रदेशसभाको बैठकलाई 8 दिनपछि ढकेलियो। बागमती प्रदेशमा जस्तै प्रदेश 1 मा पनि आलो पालो सत्ताको नेतृत्व गर्न पाउनुपर्ने मागले सत्ता राजनीतिप्रति दलहरूको मोह उदाङ्गो भएको छ। यस्तै गैर संसदीय अभ्यास मानिने फ्लोर क्रसको चर्चा यति बेला प्रदेश 1 मा पनि छ। भागबण्डा र तानातानको राजनीतिलाई मलजल गर्ने यो विकृत अभ्यासले प्रदेश तहलाई त विवादित बनाएको छ नै, समग्र राजनीतिक प्रणालीमा समेत यसले गम्भीर प्रश्न चिन्ह खडा गर्ने पक्का छ। यता प्रधानमन्त्री शेरबहादुर देउवा पनि बाढी र पहिरो पीडितका समस्या बुझ्न देश दौडामा छन्। हतार जिल्ला दौडिरहेका उनी पीडितलाई आश्वासन बाहेक केही दिन सकिरहेका छैनन्। बाढी र पहिरोले आक्रान्त बनेका सरकारको मुख ताकिरहँदा उनी दलबल सहित यता र उता हिँड्दै भाषण मात्रै गरिरहँदा के पीडितको पीडा कम हुन्छ त कि उनीहरूको दुखाइमा मलम लाग्छ? प्रश्न पेचिलो छ। प्रधानमन्त्री बाढीग्रस्त क्षेत्रमा पुग्नु सकारात्मक नै हो, तर भ्रमणसँगै उनले घोषणा गरेका राहत तत्कालै वितरण गर्न सके बाढी र पहिरोका कारण घरबार उजाडिएकाहरूको पीडामा केही भए पनि मलम लाग्थ्यो कि सरकार? अब प्राइम टाइम न्यूजका हेडलाइन्स। प्रधान न्यायाधीश राणाले मन्त्री परिषदमा भाग खोजेको विषय उत्कर्षमा भोलि सर्वोच्च अदालतको पूर्ण बैठक बस्दै मार्ग प्रशस्त नगरी इजलास बहिष्कार गर्ने तयारी। प्रदेश 1 को प्रदेशसभा बैठक 15 गतेसम्मका लागि स्थगित। सत्ताको भागबण्डा लगायतका विवाद र फ्लोर क्रसको सम्भावनाले बैठक सारिएको चर्चा। नेकपा एमाले 15 गते प्रस्ताव गरेको थियो संसद चलाउनको निम्ति, 15 गते पुर्याउनेतिर उहाँ जानु भएको। आगामी चुनावमा जित हात पारेर देखाउन प्रचण्डलाई एमाले अध्यक्ष ओलीको चुनौती। माधव नेपाललाई पार्टीमा कुनै स्थान नभएको टिप्पणी। अरू साथीहरू फर्किनुहोस्, भ्रममा नपर्नुहोस्, तर माधव नेपाल जस्ता अपराधी तत्त्वलाई फेरि नेकपा। 20 वर्षपछि वायु सेवा निगमले सुरु गर्यो सुदूरपश्चिमका पहाडी जिल्लामा उडान। बाढी र पहिरोले बाटो बिगार्दा निगमको उडानले राहत दिएको भन्दै यात्रुहरू हर्षित। आजै हामीले धेरै सुविधा पायौँ, हामी चाहिँ एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यो चाहिँ नियमित होस् हाम्रो। र साताको पहिलो कारोबारको दिन आज शेयर बजार परिसूचक नेप्से 27 अङ्कले बढ्यो। 2 अर्ब 77 करोड 34 लाख बढीको शेयर कारोबार। हामी निरन्तर न्यूजमा छौं। कार्यपालिकामा भाग खोज्ने प्रधान न्यायाधीशको शैलीप्रति असन्तुष्टि जनाउँदै सर्वोच्च अदालतका 14 जना न्यायाधीशले पूर्ण बैठक बहिष्कार गर्ने तयारी गरेका छन्। आज बसेको न्यायाधीशहरूको बैठकले प्रधान न्यायाधीश चोडेन्द्र शमशेर राणाले भोलिका लागि बोलाएको पूर्ण बैठक बहिष्कार गर्ने तयारी गरेका हुन्। प्रधान न्यायाधीश राणाले नेपाल बार एसोसिएसनसँग हरेकृष्ण कार्कीको संयोजकत्वमा गठित समितिको प्रतिवेदन कार्यान्वयन गर्ने विषयमा सहमति गर्नुभएको छ। यस्तै वरिष्ठ अधिवक्ताको उपाधि दिने विषयमा सहमति गरे लगत्तै बसेको न्यायाधीशहरूको बैठकमा न्यायाधीश मनोज कुमार शर्मा बाहेका 14 न्यायाधीश प्रधान न्यायाधीशले मार्ग प्रशस्त गर्नुपर्ने आवाज उठाइरहेका छन्। आजको बैठकमा 5 जना न्यायाधीशहरू पनि उपत्यका बाहिर भएका कारण सहभागी नरहेको बताइएको छ। भोलिको पूर्ण बैठकमा न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकत्वमा रहेको समितिले तयार गरेको प्रतिवेदन कार्यान्वयनको विषयमा छलफल गर्ने र केही अधिवक्ताहरूलाई वरिष्ठ अधिवक्ताको उपाधि दिने लगायतका एजेन्डा छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले आइतबार सुनसरी, मोरङ, पाँचथर लगायतका जिल्लाको भ्रमण गर्नुभएको छ। भ्रमणका क्रममा प्रधानमन्त्री देउवाले देशभरका बाढी पहिरो पीडित परिवारलाई राहत उपलब्ध गराउने घोषणा गर्नुभएको छ। बाढी र पहिरो पीडितको अवस्था बुझ्नका लागि प्रधानमन्त्री देउवा सो क्षेत्रमा पुग्नु भएको हो। सुनसरी क्षेत्रमा प्रधानमन्त्री देउवासँगै ऊर्जा मन्त्री पम्फा भूषाल, कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्की तथा स्वास्थ्य राज्य मन्त्री भवानी खापुङ आउनु भएको हो। सो क्षेत्रमा पीडितसँग भेटघाट र प्रभावित जिल्लाको अवस्थाको बारेमा जानकारी लिने कार्यक्रम भए पनि उहाँ हेलिकप्टरबाटै प्रभावित क्षेत्रमा घुमेर फर्किनु भएको हो। यस्तै मोरङको विराटनगरमा पुगेर प्रधानमन्त्री देउवाले बाढी र पहिरोले पुर्याएको क्षतिबारे जानकारी पनि लिनु भएको छ। उहाँले प्राकृतिक प्रकोपबाट हुने क्षति न्यूनीकरण गर्न पनि सरकारले विस्तृत योजना बनाउने बताउनुभयो।
क्याबिनेट बैठक बसेर चाहिँ तुरुन्तै चाहिँ मृतकका परिवारलाई क्षतिपूर्ति दिने, त्यस्तै चाहिँ परिवारका मान्छेलाई पहिरोबाट घर खत्तम भइरहेकोलाई के रिलिफको प्याकेजहरू घोषणा गरेको थियो। अब हामी सम्पूर्ण देशको चाहिँ एउटा जो चाहिँ यहाँका चाहिँ स्वच्छ निकायहरू लगायत सबैले यो रिपोर्टको आधारमा चाहिँ हामीहरू काठमाडौँ गएर निर्णय गर्नेछौँ। भ्रमणको क्रममा पाँचथर र इलाम पुग्नुभएका प्रधानमन्त्री देउवाले सो जिल्लाका बाढी र पहिरो पीडितहरूका लागि सरकारले राहत दिने र घर टहरा बनाइदिने बताउनु भएको छ। पहिरोले मृत्यु भएकाहरूलाई चाँडै आर्थिक राहत उपलब्ध दिन उहाँले निर्देशन समेत दिनुभएको छ। मृतकका लागि, मृतकका परिवारको लागि र घर भत्किएका लागि हामीले अनुदान दिने घोषणा गरेका छौँ। यस्तै मृतकका लागि 2 लाख जनै दिने भनेको छ। त्यस्तै परिवारका मृतक परिवारकै गाउँछले बढी दिने कुरा छ। प्रधानमन्त्री देउवाले गत बिहीबार र शुक्रबार सुदूरपश्चिमका विभिन्न जिल्लाका बाढी पहिरो तथा डुबान क्षेत्रको निरीक्षण गरेर फर्किनु भएको थियो। गत असोज 31 गतेदेखि परेको अविरल वर्षाले देशका विभिन्न स्थानमा व्यापक जनधनको क्षति गरेको छ। बाढी र पहिरो प्रभावितहरूलाई तत्काल राहत उपलब्ध गराउन संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बैठकले यस्तो निर्देशन दिएको हो। बैठकले बाढी र पहिरोबाट हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्नका लागि दीर्घकालीन कार्ययोजना बनाउन र बाढी र पहिरो प्रभावित नागरिकहरूलाई तत्काल राहत उपलब्ध गराउन र घाइतेहरूको उपचारको व्यवस्था गर्न निर्देशन दिएको छ। प्राकृतिक प्रकोपको उच्च जोखिममा रहेको मुलुक हो। नेपालमा हरेक वर्ष आउने बाढी पहिरोबाट हुने क्षतिलाई न्यूनीकरण गर्न दूरगामी महत्त्वको दीर्घकालीन कार्यक्रम र कार्ययोजना बनाएर त्यसको कार्यान्वयन गर्नु अहिलेको मुख्य आवश्यकता हो। तत्काल राहत, उद्धार तथा खोजका कार्यलाई प्रभावकारी रूपमा सञ्चालन गरी घाइतेहरूको उपचार र बाढी प्रभावितहरूलाई उचित राहत उपलब्ध गराउन समिति नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र गृह मन्त्रालयलाई निर्देश गर्दछ। यस्तै सडक विभागका महानिर्देशक अर्जुन जङ थापाले बेमौसमी वर्षाले सडकलाई ठूलो क्षति पुर्याएको बताउनुभयो। अविरल वर्षाका कारण गएको बाढी पहिरो र नदी कटानका कारण राष्ट्रिय राजमार्गमा मात्र करिब 1 अर्ब 5 करोड रुपैयाँ बराबरको क्षति भएको प्रारम्भिक अनुमान रहेको उहाँको भनाइ छ। अघिल्लो वर्षाले 2 अर्ब 35 करोड बराबरको क्षति गरेको थियो। हाम्रो चाहिँ विभिन्न पुलहरूमा भएको क्षति जुन असारदेखि कार्तिक असोज मसान्तसम्म भने अहिले चाहिँ हाम्रो 1 अर्ब 5 करोड जतिको प्रारम्भिक अनुमान हो। यो एक्ज्याक्ट अनुमान होइन। बैठकमा उहाँले मनसुनजन्य प्रकोपबाट करिब 3 अर्ब 40 करोड रुपैयाँ बराबरको सडक पूर्वाधारमा क्षति भएको तथ्याङ्क प्रस्तुत गर्नुभएको छ। प्रदेशको प्रदेशसभाको बैठक कार्तिक 15 गतेसम्मका लागि स्थगित भएको छ। मुख्यमन्त्री भीम आचार्यले विश्वासको मत लिने कार्यसूची भए पनि नेपाली कांग्रेस र नेकपा एमाले माग गरेसँगै बैठक स्थगित भएको हो। एक रिपोर्ट। आइतबारका लागि बोलाइएको प्रदेश सभा बैठक नेपाली कांग्रेस र नेकपा एमालेको आग्रह अनुसार स्थगित भएको हो। प्रदेश सभा सचिवालयले 2 दलको निवेदनपछि सूचना टाँस गरी बैठक स्थगित गरेको हो। आइतबारको बैठकमा मुख्यमन्त्री भीम आचार्यले विश्वासको मत लिने कार्यसूची थियो, तर गठबन्धनका सांसदले फ्लोर क्रस गर्न सक्ने चर्चा चलेसँगै कांग्रेसले बैठक स्थगित गर्न माग गरेको हो। बैठक स्थगित गर्ने लगायतका विषय गठबन्धनको निर्णय अनुसार नै भएको नेकपा एकीकृत समाजवादी प्रदेश 1 का संसदीय दलका नेता राजेन्द्र राईले बताए। औपचारिक रूपमा यहाँ पनि विषयमा प्रवेश भएको छैन। केन्द्रले पनि अब त्यो केन्द्रले अहिले नभन्नुको मतलब फेरि आलो पालो हुँदैन भन्ने पनि होइन। केन्द्रले त्यो समय छ विस्तारै छलफल गरौँला भनेर त्यसलाई थाँतिराखेको पनि हुन सक्छ। तर माओवादी संसदीय दलका नेता इन्द्र आङबोले सभामुखको कार्यशैलीप्रति आलोचना गरेका छन्। उनले संसद सञ्चालनमा सभामुखको भूमिका सन्तुलित नरहेको आरोप लगाएका छन्। संसद सञ्चालनको सन्दर्भमा सभामुखज्यूको भूमिका सन्तुलित रहेन। नेपाली कांग्रेस खास गरेर नेकपा एमाले जे बहाना खोजेको थियो अहिले कांग्रेसको कारणले गर्दा त्यो बहाना प्राप्त भयो हैन। त्यो एउटा बहाना मात्रै भयो। अहिले चाहिँ सभामुखज्यू चाहिँ 15 गते चाहिँ के अरे नेकपा एमाले 15 गते प्रस्ताव गरेको थियो संसद चलाउनको निम्ति।
15 गते पुर्याउनेतिर उहाँ जानु भएको छ। यता प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस संसदीय दलका नेता राजीव कोइरालाले आलो पालो मुख्यमन्त्री बन्ने विषयमा विवाद भएको तर्फ संकेत गरेका छन्। उनले बागमती प्रदेशमा आलो पालो नेतृत्व गर्ने सहमति भएको तर प्रदेश 1 मा त्यस्तो नभएको भन्दै केन्द्रबाट सोही अनुसारको निर्णय आउनुपर्ने बताएका छन्। बागमती प्रदेशमा तपाईको सुरुमा भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी लाई नै दुईटै प्रदेश दियो भनेर कुरा यहाँ छाड्न थाहा हुँदैछ। अहिले आएर चाहिँ बागमती प्रदेशमा एउटा मापदण्ड र प्रदेश नम्बर 1 मा अर्को मापदण्ड गर्दाखेरि त सम्पूर्ण माननीयज्यूहरू पनि आकर्षित हुन्छ नि के गर्छन्। धेरै विषयलाई सम्बोधन गर्न केही दिनको लागि स्थगित गर्नु भन्ने कुरा हो। गत भदौ 10 गते आचार्य मुख्यमन्त्री बने लगत्तै एमाले विभाजन भई अल्पमतमा परिसकेका छन्। 92 सदस्यीय प्रदेश सभामा बहुमत पुर्याउन 46 मत आवश्यक पर्छ। तर सत्तारूढ एमालेसँग 41 जना मात्रै सांसद छन्। विपक्षी गठबन्धनमा 50 सांसद छन्, जसमा कांग्रेसको 21, माओवादीका 15, एकीकृत समाजवादीका 10, जसपाका 3 र संघीय लोकतान्त्रिक मञ्चका 1 जना सांसद छन्। तटस्थ रहेको रापरपासँग पनि 1 जना सांसद छ। न्यूज 24 टेलिभिजनका लागि मोरङबाट तारा आचार्यको रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रचण्ड र माधव कुमार नेपाललाई आगामी निर्वाचनमा जितेर देखाउन चुनौती दिनुभएको छ। नेकपा एमाले झापाले आयोजना गरेको पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले दुई शीर्ष नेतालाई चुनौती दिनुभएको हो। आइतबार गृह जिल्ला झापाको बिर्तामोडमा बोल्दै ओलीले माओवादी र एकीकृत समाजवादीको हैसियत चुनावमा प्रष्ट हुने भन्दै चुनावमा सबै देखिने टिप्पणी गर्नुभएको हो। एमालेसँग एकीकरण गरेकोले पुष्पकमल दाहालको फुर्ती बढेको भन्दै अध्यक्ष ओलीले माधव कुमार नेपाललाई आपराधिक तत्त्वको संज्ञा समेत दिनुभयो। उहाँले माधव नेपाललाई एमालेमा कुनै ठाउँ नरहेको बताउँदै अन्यलाई भने एमालेमा आए स्वागत गर्ने बताउनुभयो। कुचाले बढार्नु पर्ने हावाले उडायो भने जस्तै बिग्रिएका तत्त्वहरू थुपारेर काम छैन। त्यसकारण मैले भनेको माधव नेपाल बाहेक अरू पार्टीमा फर्किए हुन्छ, अरू साथीहरू फर्किनुहोस्, भ्रममा नपर्नुहोस्, तर माधव नेपाल जस्ता अपराधी तत्त्वलाई फेरि नेकपा एमालेले लिँदैन। झापामा आयोजित कार्यक्रममा केही चर्चित नामसहित 3000 जति नेता कार्यकर्ता एमाले प्रवेश गरेका छन्। एमाले प्रवेश गर्नेमा पूर्व संविधान सभा सदस्य तथा नेपाली कांग्रेस नेता अमृतलाल राजवंशी, मेडिकल व्यवसायी दुर्गा प्रसाई, राष्ट्रिय जनता दल झापा अध्यक्ष मोहम्मद मजदुल रहेका छन्। यस्तै कांग्रेस, माओवादी लगायतका दलबाट पनि नेता कार्यकर्ता एमाले प्रवेश गरेका छन्। हामी निरन्तर न्यूजमा छौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा संघीयता उल्ट्याउने प्रयत्न भइरहेको आरोप लगाउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रचण्डले आफूलाई अपराधी साबित गरेर मुलुकमा संघीयता उल्ट्याउने प्रयत्न भइरहेको आरोप लगाउनु भयो। प्रचण्डले जातीय विभेदका लागि भएका विद्रोहलाई समेत बदनाम गराउने प्रयत्न भइरहेको टिप्पणी गर्नुभयो। दलित, आदिवासी, जनजाति, महिलाका कुरा उठाएकै कारण आफूले अनेक आरोप खेप्नु परेको उहाँको दाबी छ। प्रचण्डले जातीय विभेदको आन्दोलन सुरु गर्ने रोल्पा, रुकुम जस्ता स्थानमा नै दलितसँग प्रेम गरेको आरोपमा मारिनुपर्ने घटना दुर्भाग्यपूर्ण रहेको धारणा राख्नुभयो। धेरै नेता कार्यकर्ताहरू जन्मे, धेरै त्यसकालका विद्रोहका कीर्तिमानहरू कायम भए, अन्तर्जातीय विवाहहरू भए। त्यही अहिले दलिततासँग प्रेम गरेको विषयलाई लिएर केही दलित युवाहरू र अन्य युवाहरू मारिए। त्यही ठाउँमा मेरो लागि यो निकै ठुलो पीडाको विषय भएको छ। प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्र र शान्तिका लागि बन्दुकको व्यवस्थापन गरे पनि मूलधार भनिने पार्टीहरूले अझै पनि पुरातन सोचमा नै रहेको तर्क गर्नुभयो। कार्यक्रममा ज्योति स्पर्श र रातो बारुद पुस्तक लोकार्पण गरिएको छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले सभापति र पदाधिकारीहरूको अयोग्यताकै कारण पार्टी अवैध हुने अवस्थामा पुगेको टिप्पणी गर्नुभएको छ। आइतबार जनकपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले पदाधिकारीहरूले महाधिवेशनलाई निकै हल्का रूपमा लिएर 4 पटक मिति परिवर्तन गरेको र पार्टी अवैध हुने अवस्थामा पुगेको टिप्पणी गर्नुभएको हो। उहाँले केही जिल्लाको महाधिवेशन सकिँदा केही जिल्लाको क्रियाशील सदस्यता नै नटुङ्ग्याउनु नेतृत्वको चरम अक्षमता र लापरवाही भएको आरोप लगाउनुभयो।
त्यस्तै उहाँले तोकिएको मितिमा नै पार्टीको महाधिवेशन हुने बताउनुभयो। 14औं महाधिवेशनमा नेतृत्व परिवर्तनको आवश्यकता रहेको भन्दै उहाँले आफू सभापतिको अभियानमा होमिसकिएको बताउनुभयो। सम्पन्नताको अभियानमा पनि कांग्रेसले नेतृत्व गर्ने एउटा सक्षम पार्टीको रूपमा यो 14औं महाधिवेशनमा मैले चाहिँ सबैलाई चाहिँ भनिरहेको छु, वडा लेभलदेखि लिएर केन्द्र स्तरसम्म नेतृत्व प्रदान गर्न सक्ने, कांग्रेसलाई राम्रो बुझेको टेस्टेड लिडर्सहरूलाई चाहिँ ल्याउनुहोस् र चाहिँ यो चाहिँ जुन राजनीति भनेको चाहिँ सेवाको क्षेत्र हो, यो मेवा खाने क्षेत्र होइन भनेर चाहिँ जुन मैले भनिरहेको छु, सेवा गर्ने चाहकाहरूलाई चाहिँ अगाडि बढाउनुहोस् भनेर चाहिँ मेरो चाहिँ अपिल छ। त्यस्तै उहाँले पार्टी सभापतिले सरकार र पार्टी चलाउन नसकेको आरोप पनि लगाउनुभयो। उहाँले मुलुकमा बाढी पहिरोबाट निकै क्षति पुगे पनि सरकारले उचित ध्यान दिन नसकेको बताउनुभयो। अमेरिकी आर्थिक परियोजना एमसीसी बारे सत्ता गठबन्धनमा नै विवाद देखिएको छ। सत्ता गठबन्धन बीच एमसीसी बारे समान धारणा बन्न नसक्दा यो अवस्था आएको हो। एकातर्फ नेपाली कांग्रेस जसरी पनि एमसीसी कार्यान्वयन गर्नुपर्ने पक्षमा उभिएको छ भने अर्कातर्फ नेकपा माओवादी केन्द्र लगायतका दल यथास्थितिमा एमसीसी अगाडि बढाउन नहुने अडानमा छन्। यसले एमसीसीको भविष्य र सत्ता गठबन्धनको आयुमाथि नै प्रश्न उठेको छ। एक रिपोर्ट। सत्तारूढ़ गठबन्धनका बीचमा अमेरिकी आर्थिक सहयोग परियोजना एमसीसी का विषयमा मतभेदको अवस्था देखिएको छ। सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेस एमसीसी कार्यान्वयन गर्नुपर्ने पक्षमा आफ्नो आवाजलाई मजबुत बनाइरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले पछिल्लो समय एमसीसी बारे खुलेर बोल्दै यसलाई कार्यान्वयन गर्नुपर्नेमा जोड दिइरहेका छन्। प्रधानमन्त्री र परराष्ट्र मन्त्री मात्रै होइन, समग्र कांग्रेस पार्टीमा एमसीसीमा विवाद छैन। आफैले माग गरेको आर्थिक अनुदान भएकाले पनि सो परियोजना कार्यान्वयन गर्नुपर्ने कांग्रेसको भनाइ छ। कसैसे हामीले ऋण सहयोग लिँदाखेरि पनि ठेकदार तीबाट आउँछ, कामदार समेत आउँछ। अब यो अनुदानमा आज हामीले नै तोकेको परियोजनामा लगानी भइराखेको छ, अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट ठेक्का लाग्छ, अर्थ मन्त्रालयको संयन्त्रले यो सम्पूर्ण सञ्चालन गर्छ। समस्या के हो बुझ्दै नसके मैले। त्यसो हुनाले यो अनावश्यक रूपमा यसलाई चाहिँ एउटा समस्या नै नभएको कुरालाई समस्या जस्तो बनाइएको छ। तर सत्तारूढ़ गठबन्धनको अर्को घटक नेकपा माओवादी केन्द्र भने एमसीसीमा सकारात्मक बन्न सकेको छैन। यथास्थितिमा एमसीसी अगाडि बढाउन नसकिने भन्दै आएको माओवादीलाई एकीकृत समाजवादीले पनि साथ दिएको छ। जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा समेत एमसीसीमा विवाद देखिएकाले राष्ट्रिय सहमति गरेर अगाडि बढ्नुपर्ने लाइनमा छन्। एमसीसीमा सैन्य गन्ध आइरहेकोले यसलाई संशोधन नगरी अगाडि बढाउन नहुनेमा उनीहरूको जोड छ। अहिलेकै यथास्थितिमा अगाडि बढ्न सक्दैन भन्ने कुरा, यसलाई चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी पार्टनरसिपको पार्ट होइन भन्ने कुराको साथै त्यसमा रहेका असमान प्रावधानहरूलाई चाहिँ संशोधन गरेर चाहिँ विशुद्ध चाहिँ आर्थिक परियोजनामा प्रयोग गर्न सक्ने रूपमा चाहिँ सरकारले यसलाई अगाडि बढाउन सक्छ। अमेरिकाले विकासशील देशहरूका लागि भन्दै एमसीसी अनुदान दिने गरेको छ। सन् 2004 मा अमेरिकी संसदले स्थापना गरेको यो परियोजनाका लागि नेपालले नै आवेदन दिएको हो। सन् 2012 यता भएका चरणबद्ध छलफलपछि सन् 2017 मा आएर तत्कालीन नेपाली कांग्रेसको सरकारले नै एमसीसी सम्झौतामा हस्ताक्षर गरेको थियो। तर पछिल्लो समय अमेरिकाले इन्डो पेसिफिक रणनीतिलाई अगाडि बढाइसँगै एमसीसी माथि प्रश्न गर्ने अवस्था बनेको छ। सोही कारण यति बेला एमसीसी को समर्थन गर्ने राष्ट्रघाती र विरोध गर्नेहरू राष्ट्रवादी भन्दै यो विषय थप विवादित बनिरहेको छ। यी र यस्ता विवादका कारण एमसीसी को कार्यान्वयनको पक्ष र गठबन्धनको भविष्य नै के हुन्छ भन्ने अन्यल बढिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापा र सुनिल गुरुङको साथमा सरोज बस्यालको रिपोर्ट। नेपालमा आइतबार थप 557 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 6583 नमुना परीक्षणबाट सो संख्यामा संक्रमित भेटिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,03,071 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 3 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,348 जनाको कोरोनाको कारण मृत्यु भएको छ। त्यस्तै थप 877 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,87,507 जना संक्रमित कोरोना मुक्त भएका छन्। हाल 10,201 सक्रिय संक्रमित आइसोलेसन र 220 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। सोमबार फाइजर कम्पनीले निर्माण गरेको खोप नेपाल आइपुग्ने भएको छ।
अमेरिकाले अनुदान स्वरूप नेपाललाई दिएको 1,620 डोज खोप सोमबार आइपुग्ने भएको हो। नेपालमा यसअघि 18 वर्ष मुनिका किशोर किशोरीलाई खोप दिनका लागि फाइजरसँग खोप खरिदको पहल भएको थियो, तर सो प्रक्रिया लम्बिने भएकोले अमेरिकाको अनुदान स्वरूप सो खोप आउने भएको हो। यसअघि अमेरिकाले जोन्सन एन्ड जोन्सनको 15 लाख डोज खोप नेपाललाई दिएको थियो। न्यूजहरू अझै बाँकी छन्, यो समय हो लाइफ बोय हात धुने ब्रेकको। नेपाल वायुसेवा निगमले धनगढीबाट सुदूरपश्चिमका विभिन्न जिल्लाहरूमा उडान सुरु गरेको छ। लामो समयपछि नेपाल वायुसेवा निगमले सो क्षेत्रमा उडान पुनः सुरु गरेको हो। पछिल्लो समय भएको अविरल वर्षाका कारण प्रदेश राजधानी जोड्ने विभिन्न राजमार्ग अवरुद्ध भएको बेला निगमले उडान सुरु गर्दा यात्रुहरूलाई राहत भएको छ। आज पहिलो दिन निगमले बझाङ र डोटीका लागि निगमको जहाजले उडान भरेको छ। झण्डै 20 वर्षपछि सुदूरपश्चिमका विभिन्न जिल्लाहरूमा नेपाल एयरलाइन्सले उडान सुरु गरेपछि यात्रुहरू समेत निकै हर्षित बनेका छन्। यो खालको उडान चाहिँ नियमित भयो भने विशेष गरेर यो पहाडी जिल्लाहरूमा हाम्रो डोटी नै भयो, अरू जिल्लामा चाहिँ यो राष्ट्रिय ध्वजावाग चाहिँ यसरी उड्न पायो भने मान्छेले सहुलियत दरमा नियमित यात्रा गर्न पाउँछ। आजै हामीले धेरै सुविधा पायौँ, हामी चाहिँ एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यो चाहिँ नियमित होस् हाम्रो माग। तत्काल उद्धारका लागि मात्रै उडान सुरु गरिएको भए पनि सुदूरपश्चिममा नेपाल वायुसेना निगमले नियमित सेवा दिनुपर्ने यस क्षेत्रका स्थानीयको माग छ। भइदिएदेखि चाहिँ त्यहाँको जनताहरूलाई पनि एकदमै सहज हुने थियो र विशेष गरी चाहिँ म धन्यवाद दिन चाहन्छु हाम्रो मन्त्रीज्यूहरूलाई जसले चाहिँ यो पहल गरिदिनु भएको छ हैन। अब जे भए पनि हामीले कति दिन त हामी अड्केर बसेका हौँ, धेरै असहज हामीलाई चाहिँ महसुस भइरहेको थियो। जनशक्ति अभावका कारण नियमित उडानका लागि केही ढिलाइ भए पनि आफूहरू विगत लामो समयदेखि नै पहल गरिरहेको सरकारवालाको भनाइ छ। अझै फ्लाइट थपिदिनु पर्यो भनेको, तर पाइलटहरूको चाहिँ फ्लाइ आवर रेस्ट्रिक्सनले गर्दाखेरि फ्लाइट थप्न सकिएन। आजको लागि 2टा फ्लाइट मात्रै भयो। यो काठमाडौँबाट उडेर नेपालगञ्जबाट धनगढी आएर चाहिँ फ्लाइट गरेको एउटै क्रुसेटले चाहिँ योभन्दा धेरै गर्न नसकिने भएको चाहिँ आजको लागि चाहिँ 2टा फ्लाइट मात्रै भएको छ। डोटी एउटा फ्लाइट भयो र बझाङको लागि एउटा फ्लाइट भयो। अब भोलि सायद फ्लाइट बढाउन सकेला, त्यो विषयमा चाहिँ अब नेपाल एयरलाइन्सले प्लानिङहरू गरिरहनु भएको। नेपाल एयरलाइन्सले निजी विमान कम्पनी भन्दा 15% सहुलियत दरमा उडान भरिरहेको छ। निक्षेप बढाउन वाणिज्य बैंकहरूले गरेको अस्वस्थ प्रतिस्पर्धा यति बेला नियामक निकाय नेपाल राष्ट्र बैंकको कडाइले साम्य भएको छ। निक्षेप तान्न ब्याज दरको युद्ध नै गरेका बैंकहरू यति बेला राष्ट्र बैंकको नियमले पुरानै अवस्थामा आएका छन्। तर यसरी बैंकिङ प्रणालीलाई नै चुनौती दिने गरी भएको ब्याज दर युद्धबाट वाणिज्य बैंकहरूले खासै ठूलो फाइदा लिन भने सकेको देखिँदैन। एक रिपोर्ट। सरकारले ल्याएको प्रतिस्थापन बजेट समयमै पारित नहुँदा त्यसले सिर्जना गरेको तरलता अभावले बैंकहरूलाई लगानीयोग्य रकमको अभाव भयो। सो अभावसँगै बैंकहरू यसअघि आफैले गरेको भद्र सहमति तोड्दै निक्षेप तान्न अस्वाभाविक ब्याज दर बढाउने अभ्यासमा लागे। तर सो अभ्यास लामो समय टिकेन। नियामक निकाय नेपाल राष्ट्र बैंकले ब्याज दरलाई सीमामा ल्याउने गरी कडा नियम ल्याएसँगै बैंकहरूको ब्याज दर युद्ध त सकियो, तर यसले समग्र आर्थिक क्षेत्रलाई भने प्रभावित पार्यो। बढेको ब्याज दरले शेयर बजारलाई धक्का दियो भने उद्योगीहरू चर्को ब्याजदरको मारमा पर्ने चिन्तामा परे। यति धेरै भाँडभैलो गरेर ब्याजदर युद्ध गरे पनि वाणिज्य बैंकहरूमा अझै लगानीयोग्य रकमको अभाव रहेको छ। ब्याजदरको प्रतिस्पर्धामा भिडेका बैंकहरूले केही निक्षेप सङ्कलन गर्न सके पनि अझै पनि बैंकहरू लगानीयोग्य रकमको अभावमै छन्। असोज महिनामा 13 अर्ब 65 करोड निक्षेप सङ्कलन गरेका बैंकहरूले असोज अन्तिम सातासम्म 15 अर्ब 22 करोड रुपियाँ कर्जा विस्तार गरेका छन्। सोही कारण केही लगानी बढाउन सफल भए पनि बैंकहरूमा अझै लगानीयोग्य रकमको अभाव नै छ। यति बेला कर्जा विस्तार रोकिएको छैन र निक्षेप सङ्कलनमा पनि कुनै सुधार हुन सकेको अवस्था छैन। स्रोत सँगसँगै केही प्यारलरमा आइदिएको भए, जस्तो निक्षेप पनि हाम्रो चाहिँ वृद्धि भएको भए वा पुँजीगत खर्चहरू कर्मचारी खर्चहरू पनि साउन भदौमा पर्याप्त मात्रामा भइदिए भए त्यसले पनि अलिकति सहजता ल्याउँदै गर्थ्यो। हामी यो आर्थिक वर्ष सुरुदेखि नै तरलताको अलिकति सङ्कुचनमा अलिकति त्यहाँ एक किसिमको पनि
कर्जाको अनुपातमा तरलता सङ्कुचनै भएको कारणले ठुलै ग्याप देखिएको हुनाले यो ठुलो ग्यापको अवस्था आएको हुनाले यस्तो सबैजना आत्तिएको अवस्था छ। पछिल्लो समय बैंकहरूको कर्जा लगानी 39 खर्ब 3 अर्ब पुगेको छ। बैंकहरूमा निक्षेपका रूपमा आउने स्रोत रेमिट्यान्स घटेको तथा सरकारले विकास खर्च गर्न नसकेका कारण तरलता अभाव तत्काल सकिने अवस्था देखिँदैन। अहिलेको ब्याजदर युद्धको अवस्थाले एउटा बैंकको निक्षेप अर्कोमा गए पनि समग्र प्रणालीमा भने तरलता अभाव कायमै छ। बजारमा तरलताको अभावका बावजुद पनि 300 अर्ब भन्दा बढीको कर्जा प्रवाह गरेर बैंकहरूले अहिलेको समयलाई मध्यनजर गरेर तरलताको कुशल व्यवस्थापन गरेको बैंकर्सहरू बताउँछन्। आफ्नो उपकरण एसएलएफबाट रिपोबाट वा बैंकको अन्तर सापटीबाट पनि हामीले व्यवस्थापन गर्यौँ नि त। यो व्यवस्थापन भनेको छैन भन्ने कै शब्द हो कि यदि नपाएको भए पो छ यो समस्या रहेछ भन्ने कुरा र एकदम टाइट अवस्थामा हैन नियन्त्रित अवस्थामा अलि थोरै तरलताको अवस्थामा पनि व्यवस्थापन गर्नु भने त कुशलतै हो नि। हरेक वर्ष सोच कार्तिकमा तरलता अभावको यस्तै स्थिति देखिने गरेको छ। तर सो अवधिमा ऋणको माग अत्याधिक हुने तर बैंकिङ प्रणालीमा तरलता अभाव हुने गरे पनि नियामक निकायले यसलाई सम्बोधन गर्न सकेको पाइँदैन। यो समस्याको समाधानको लागि यसअघि खारेज गरिएको सीसीडी रेसियोलाई बिउट्याउने लगायत रिपो मार्फत तरलता प्रवाह गर्ने विषयमा राष्ट्र बैंकले गृह कार्य गर्न आवश्यक देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथ टिभी जर्नलिस्ट खगेश्वरी कार्कीको रिपोर्ट। अब बिजनेस न्यूज। साताको पहिलो कारोबार दिन आइतबार शेयर बजार परिसूचक नेप्से दोहोरो अङ्कले बढेको छ। आइतबार नेप्से 27.51 अङ्कले बढेर 2585 अङ्कको बिन्दुमा पुगेको हो। कारोबारमा आएका 225 कम्पनीको 58,18,025 किता शेयर किनबेच हुँदा 2 अर्ब 77 करोड रुपियाँ बराबरको शेयर कारोबार भएको छ। आइतबारको कारोबारमा व्यापार समूह 20 अङ्कले घट्दा बाँकी सबै समूह बढेका छन्। बैंकिङ 6 अङ्कले, होटल तथा पर्यटन 43 अङ्कले, विकास बैंक 72 अङ्कले, जलविद्युत 65 अङ्कले, फाइनान्स 89 अङ्कले, निर्जीवन बीमा 39 अङ्कले र जीवन बीमा उपसमूह 67 अङ्कले बढेका छन्। त्यस्तै उत्पादन 105 अङ्कले, अन्य 55 अङ्कले र लघुवित्त उपसमूह 53 अङ्कले बढेका छन्। नेप्सेका अनुसार आइतबार कुल 150 कम्पनीको मूल्य बढ्दा 31 कम्पनीको मूल्य घटेको छ। त्यस्तै 6 कम्पनीको मूल्य स्थिर रहेको छ। अघिल्लो साताको पहिलो दिन शेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको थियो। यद्यपि अघिल्लो आइतबार नेप्से परिसूचक 18.53 अङ्कले घटेर 2662 बिन्दुमा पुगेको थियो। हामी निरन्तर न्यूजमा छौं। अब स्पोर्ट्स न्यूज। पाँचौं बंगबन्धु सेन्ट्रल साउथ एसियन आर्टिस्टिक जिम्नास्टिक च्याम्पियनसिपमा सहभागी हुन जाने नेपाली टोलीको विदाय गरिएको छ। आइतबार युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले विदाय गर्नुभयो। 12 खेलाडीसहित 21 सदस्यीय नेपाली टोली सोमबार बङ्गलादेशको ढाका प्रस्थान गर्दैछ। अक्टोबर 26 देखि 31 तारिकसम्म हुने प्रतियोगिताको सिनियर तर्फ समान 4-4 पुरुष, महिला तथा जुनियर पुरुषमा 4 खेलाडीले नेपालको चुनौती प्रस्तुत गर्ने नेपाल जिम्नास्टिक संघले जनाएको छ। च्याम्पियनसिपका सिनियर पुरुषमा उज्जवल किराती, सुमन तामाङ, सत्यनारायण मानन्धर र श्रीकृष्ण खडबुजा तथा महिलामा पिङ्की झाङ, ऋषिका श्रेष्ठ, युष्का महर्जन र लुमिता मानन्धर रहेका छन्। जुनियर पुरुषमा रोहन बुढाथोकी, सुमन नापित, सुमित तमखु र विपिन दोङ रहेका छन्। मसिद्र क्लबले स्टार फुटबलर विमल घरती मगरलाई अनुबन्ध गरेको छ। आइतबार मसिद्रले विमलसँग औपचारिक रूपमा अनुबन्ध गरेको हो। क्लबका उपाध्यक्ष अनिल श्रेष्ठ र विमलले सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए। सम्झौताको अवधि 1 सिजनको रहेको छ। फरवार्डर विमलले गत सिजनमा पनि मसिद्र क्लबबाट लिगको अन्तिम खेल खेलेका थिए। यस्तै उनले मसिन्द्रबाट मोफसलका केही प्रतियोगितामा समेत सहभागिता जनाएका थिए। सम्झौतापछि विमलले टिमलाई उपाधि जिताउने प्रयास गर्ने प्रतिक्रिया दिए। यो वर्ष सुरुवातै खेल खेल्ने प्रयास गर्ने र टिमलाई उपाधि जित्न सहयोग गर्ने उनको भनाइ छ। म पनि के भनौँ न, पहिला लास्ट म्याच खेल्नु अहिले सुरुबाट नै कुराहरू किन्ने कोसिस गर्दैछु। टिमलाई चाहिँ भनौँ न हाम्रो टिम एकदम बलियो नै देख्छु मैले, किनकि पहिलाको डिफेन्डिङ एउटा च्याम्पियन भएदेखि झन् एउटा मनोबल आएको छ। जेस एउटा केटाहरू चाहिँ
दाइहरू सबैहरू एकदम राम्रो नै देखिरहेको छ टिम चाहिँ। त्यो हाम्रो मेरो रणनीति भनेको चाहिँ अब टाइटल जित्ने नै हो। यस्तै क्लबका उपाध्यक्ष तथा म्यानेजर अनिल श्रेष्ठले विमलको आगमनले टिम बलियो बनेको प्रतिक्रिया दिए। यस सिजनको ए डिभिजन लिग कार्तिक 29 गतेबाट सुरु हुँदैछ। अब एउटा रोचक प्रसङ्ग। क्याफेमा चिया कफीसँगै आफूलाई मनपर्ने खाजा अर्डर गरिन्छ, तर कम्बोडियामा एउटा अनौठो क्याफे छ जहाँ चिया कफीसँगै अजिङ्गर टक्र्याइन्छ। कम्बोडियाको राजधानी नोम्पेहमा एउटा यस्तो अनौठो क्याफे छ। यो क्याफेभित्र छिर्दा कुनै चिडियाखानामा छिरेको अनुभूति हुन्छ। टेबलमा कुदिरहेका गङ्गटा र पाहुनाको काँधमा घिसारिने गोही लगायतका दृश्य देख्न सकिन्छ। सुरुमा ग्राहक अजिङ्गर देखेर निकै डराउने गरेको, तर बिस्तारै उनीहरूले सहजता महसुस गर्न थालेको क्याफे सञ्चालकको भनाइ छ। अहिले त ग्राहकले चिया कफीको चुस्कीसँगै अजिङ्गरसँग सेल्फी पनि लिन्छन्। सर्पको थीममा आधारित यस क्याफेका मालिक ची रेटीका अनुसार धेरै मानिसहरू सर्प तथा छेपारोलाई शत्रु ठान्छन्, त्यसैले उनीहरूको मनबाट डर हटाउने यो सबैभन्दा राम्रो तरिका हो। तर अजिङ्गरका कारण केही मानिसहरू डराएर अहिलेसम्म क्याफेमा छिर्दैनन्। अब 24 वेदर अपडेट। अब प्राइम टाइम न्यूज सकिनु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। प्रधान न्यायाधीश राणाले मन्त्री परिषदमा भाग खोजेको विषय उत्कर्षमा भोलि सर्वोच्च अदालतको पूर्ण बैठक बस्दै मार्ग प्रशस्त नगरे इजलास बहिष्कार गर्ने तयारी। प्रदेशको प्रदेशसभाको बैठक 15 गतेसम्मका लागि स्थगित। सत्ताको भागबण्डा लगायतका विवाद र फ्लोर क्रसको सम्भावनाले बैठक सारिएको चर्चा। नेकपा एमाले 15 गते प्रस्ताव गरेको थियो संसद चलाउनको निम्ति, 15 गते पुर्याउनेतिर उहाँ जानु भएको। आगामी चुनावमा जित हात पारेर देखाउन प्रचण्डलाई एमाले अध्यक्ष ओलीको चुनौती। माधव नेपाललाई पार्टीमा कुनै स्थान नभएको टिप्पणी। अरू साथीहरू फर्किनुहोस्, भ्रममा नपर्नुहोस्, तर माधव नेपाल जस्ता अपराधी तत्त्वलाई फेरि नेकपा 20 वर्षपछि वायुसेना निगमले सुरु गर्यो सुदूरपश्चिमका पहाडी जिल्लामा उडान। बाढी र पहिरोले बाटो बिगार्दा निगमको उडानले राहत दिएको भन्दै यात्रुहरू हर्षित। हामीले धेरै सुविधा पायौँ, हामी चाहिँ एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यो चाहिँ नियमित होस् हाम्रो। र छाताको पहिलो कारोबारको दिन आज शेयर बजार परिसूचक नेप्से 27 अङ्कले बढ्यो। 2 अर्ब 77 करोड 34 लाख बढीको शेयर कारोबार। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीको लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।